मनसुनको सक्रियतासँगै देशका विभिन्न स्थानमा भारी वर्षा भइरहेको छ यो क्रम अझै जारी रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ मनसुनको सक्रियतासँगै आएको बाढी तथा पहिरोले शनिबार अपरान्हसम्म जनाको ज्यान गएको छ तेइसजना बेपत्ता भएका छन् भने सत्रजना घाइते भएका छन् असार एक गतेदेखि जारी वर्षाले तराई क्षेत्रका कयौँ स्थान डुबानमा परेका छन् भने पहाडी भेग बाढी पहिरोको चपेटोमा परेका छन् बाढी पहिरोले सबैभन्दा बढी क्षति सिन्धुपाल्चोकमा परेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ केन्द्रका अनुसार सिन्धुपाल्चोकमा पाँचजनाको मृत्यु भएको छ भने बिसजना बेपत्ता भएका छन् डोटीमा पहिरोले तिनजनाको ज्यान गएको छ त्यस्तै पहिरोमा परेर बाजुरा गोर्खा प्युठान पाल्पा जुम्ला अर्घाखाँची कास्की काभ्रे कालीकोट र बजाङमा एक एकजनाको मृत्यु भएको छ भारी वर्षापछिको बाढी पहिरोले सिन्धुपाल्चोकमा तिन सय सैँतिस घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् मनाङमा उन्साठी घर पूर्ण रूपले क्षति भएका छन् भने बिसवटा घरमाथि आंशिक क्षति पुगेको छ लमजुङमा पनि अठार घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन् भने सतहत्तर घरमाथि आंशिक क्षति पुगेको छ अर्घाखाँचीमा बाह्र घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन् केन्द्रका अनुसार बाढी पहिरोका कारण पच्चिस जिल्लाका चार सय एकसठी घर पूर्ण रूपले क्षति भएका छन् भने एक सय नौ घर आंशिक रूपले क्षति भएका छन् बाढी पहिरोले देशका उन्साठी राजमार्ग अवरुद्ध भएकोमा उन्तिसवटा राजमार्ग एकतर्फ सञ्चालनमा आएको सडक विभागले जनाएको छ अझै तेह्रवटा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन् मनसुनको सक्रियता अझै जारी रहने भएकाले तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतकाल काठमाडौँ